चालु शैक्षिक वर्षका लागि तय गरिएका प्रमुख योजनाहरूमा मैले सुरेशजीले दिनुभएको 5वटा बुँदालाई मैले 10वटा मात्रै बनाएको छु, अरू केही गरेको छैन। त्यति मात्रै पारेको छु। बालबालिकाहरूको लागि सदन व्यवस्था र सदनात्मक प्रतियोगितात्मक क्रियाकलापहरू सञ्चालन गर्ने, विद्यालयको भवन स्थानान्तरण र बृहत निर्माणका लागि पहल गर्ने, भौतिक संरचनाहरूको नवीकरण र पुनर्स्थापना गर्ने। यो 2 नम्बरमा हाम्रो बाटोले विद्यालयको जग्गा धेरै खाने भएको हुनाले हामी माथि विद्यालयको नाममा रहेको जग्गामा सार्ने योजना हो। खाली कक्षा व्यवस्थापन र पुरा समय विद्यालय सञ्चालन गर्ने, प्राविधिक शिक्षालय तर्फका लागि सिकाइ सामग्री व्यवस्थापन गर्ने, बाल कक्षा र कक्षा 1 देखि अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन गर्ने, यातायात साधनको व्यवस्था गरी बालबालिकाको सङ्ख्या प्रवर्धन गर्ने, प्रत्येक हप्ता नियमित रूपमा शुक्रबार एक कार्यक्रम अन्तर्गत अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, स्थानीय टोल विकास संस्थाहरूसँग नियमित सम्पर्क गरी विद्यालयप्रतिको चासो प्रवर्धन गर्ने, प्रत्येक आवधिक परीक्षाहरूमा 35% अङ्क प्राप्त नगर्ने विद्यार्थीका लागि 35% अङ्क हासिल नगर्दासम्म पुनः परीक्षा लिने व्यवस्थापन गर्ने लगायतका कामहरू हामीले कार्यक्रम गएको शैक्षिक वर्षमा राखेका हौँ। अब चालु शैक्षिक वर्ष भनेको यही सम्पन्न भइरहेको यो चालु शैक्षिक वर्षमा हामीले के गरेर त्यसलाई योजना बनायौँ भन्नेमा चाहिँ शिक्षकहरूको सदन विभाजन गरी जिम्मेवारी हस्तान्तरण गरेर प्रतिस्पर्धात्मक योजना बनाउने सदनको लागि हामीले त्यो गऱ्यौँ। विद्यालयको भवन स्थानान्तरण र बृहत निर्माणका लागि आवश्यक निर्णयसहित विस्तृत परियोजना प्रतिवेदन DPR बनाउनको निम्ति स्थानीय 15 नम्बरवटा कार्यालयलाई अनुरोध गरी फाइल अगाडि बढायौँ। विपेश र स्थानीय वडा कार्यालयको समन्वयमा आवश्यक रकमको व्यवस्था गरी भौतिक संरचनाहरूको नवीकरण र पुनर्स्थापना गर्ने कार्य गरियो। लिजर समयमा रहनुहुने शिक्षकहरूलाई प्रोत्साहन गरी एकजना शिक्षकलाई कक्षा व्यवस्थापकको जिम्मेवारी र आवश्यक प्रोत्साहन प्रदान गरी पुरा समय विद्यालय सञ्चालन गर्ने काम गरियो, योजना बनाइयो। स्थानीय 15 नम्बर वडा कार्यालयको समन्वय र सिफारिसमा वडा कार्यालयको परिसरमा बेकार बनेर रहेका पुराना गाडी तथा विभिन्न मेसिनरी सामग्रीहरू लिई सिकाइ सामग्रीको रूपमा प्रयोग गरी यो प्राविधिक शिक्षालयतर्फ शिक्षण गराउने कार्यक्रमहरूको योजना गरियो। शिक्षकहरूलाई प्रोत्साहन र बालबालिकाका लागि आवश्यक अङ्ग्रेजी पाठ्य पुस्तक र पाठ्य सामग्रीको व्यवस्था गरी बाल कक्षा र कक्षा 1 देखि अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन गरियो। स्थानीय यातायात व्यवसायीहरूसँग सम्पर्क र परामर्श गरी सुलभ भाडामा गाडी व्यवस्था र सम्बन्धित अभिभावकबाट गाडी भाडा सङ्कलन गरी बालबालिका सङ्ख्या प्रवर्धन गर्ने र यातायात सेवा पुर्याउने काम गरियो। विभिन्न सदनमा विभाजित शिक्षकहरूलाई परिचालन गरी अन्तर सदनात्मक प्रतिस्पर्धा हुने गरी शुक्रबार कार्यक्रम अन्तर्गत अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिए। विवेश तथा सिएसका स्थानीय पदाधिकारी तथा सदस्यहरूलाई जिम्मेवारी बोध गराई नजिकका टोल विकास संस्थासँग समन्वय गराई विद्यालयप्रतिको चासो प्रवर्धन गर्ने काम गरियो। आवधिक परीक्षाको नतिजा प्रकाशन भएको 1 हप्ताभित्र सम्बन्धित अभिभावकलाई जानकारी गराई पुनः परीक्षाहरू सञ्चालन गरी शैक्षिक उपलब्धि सुधार गर्ने योजना तयार गरियो। यसै गरी चालु शैक्षिक वर्ष 2080 को महत्त्वपूर्ण उपलब्धि र सकारात्मक अभ्यासहरू भनेर मैले यो लेखित। यसै 2079 मा 95% कलेज जानु विद्यार्थीहरू योग्य हुनुभयो। यसपालि यसै योग्यता परीक्षामा पहिलो पटक A+ नतिजासहित 75% विद्यार्थी 35 अङ्क प्राप्त गर्नुभएको छ। त्यसले पनि उत्साह बढेको महसुस भएको छ। कुनै कक्षा खाली नभई तोकिएका सबै कक्षाहरू वर्षभरि नै नियमित सञ्चालन भए। आज कक्षा खाली भएर चाँडै घर आएँ भनेर विद्यार्थी जानु नगएको अवस्था सिर्जना भयो। कक्षा 1 देखि 3 मा 100% बालबालिका 1 देखि 3 सम्म उच्च ग्रेड दरमा उत्तीर्ण हुनुभएको छ। वर्षभरिका प्राय सबैजसो विद्यालय खुलेका शुक्रबार कुनै न कुनै अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू सञ्चालन भए। वडा स्तरीय प्रथम शैक्षिक महोत्सव संयोजन गर्ने काम र महोत्सव प्रतियोगिताको नतिजा अनुसार प्रथम स्थान हासिल गर्नु। 38 प्रतियोगितामध्ये 13 मा प्रथम, 5 वटामा द्वितीय र 3 वटामा तृतीय स्थान जनजागृति माविले प्राप्त गर्यो। कक्षागत अभिभावक, शिक्षक, विद्यार्थी तथा विवेश र सिएस समेतका बैठकहरू सम्पन्न गरी शैक्षिक अन्तर्क्रियाहरू सहित आवश्यक निर्णय लिने काम गरियो। विद्यालय हाता तथा वरपर ग्रिन, पिस एन्ड क्लिन बनाउने कामहरू सम्पन्न गरिए। प्राविधिक शिक्षालयका लागि वडा कार्यालयको सिफारिसमा नगरपालिकाको सुरुमा केही पुराना गाडी, मेसिनरी उपकरण र सामग्रीहरू प्राप्त हुनुका साथै बागमती प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र इन्स्योर परियोजना अन्तर्गत 24 महिने निःशुल्क औद्योगिक प्रशिक्षार्थी तालिम कार्यक्रम
सञ्चालन प्राप्त भई सञ्चालनरत रहेको छ। वडा कार्यालयको अनुदान सहयोगमा विद्यालयको मूल भवनमा 2वटा हल र 5वटा कक्षा कोठामा जिप्सन बोर्ड राखी फल सिलिङको कार्यक्रम सम्पन्न गरिएको छ। सङ्घीय शिक्षा मन्त्रालयको इभेन्ट 2 परियोजना अन्तर्गत सशर्त अनुदानमा विद्यालयका 12वटा कक्षा कोठा र हातामा सीसीटिभी क्यामेरा जडान गरेर सञ्चालनमा रहेको छ। त्यसै गरी चालु शैक्षिक वर्षका मुख्य चुनौती र लक्ष्य उद्देश्य हासिल गर्न नसक्नुका कारणहरूलाई यसरी मैले यहाँ लेखेको छु। बालबालिकाहरूको उपस्थितिमा अनियमितता छ। करिब 30% जति विद्यार्थी प्राय अनुपस्थित रहनुहुन्छ। अझै पनि विद्यालयमा आर्थिक अभाव चरम अवस्थामा छ। अन्यत्र जान पहुँच नभएका बालबालिका, विपन्न र अचेतन परिवारका बालबालिका मात्र भर्ना हुन आउने अवस्था हुन थालेको छ। विद्यालयमा बाल उद्यान, प्ले जोन, खेल सामग्री र क्षेत्रहरूको व्यवस्था हुन अझ सकेको छैन। स्कुल बसको व्यवस्था हुन सकेको छैन र अभिभावकहरू नियमित गाडी भाडा तिरेर बालबालिकालाई विद्यालय पठाउन तयार हुनु भएन स्थानीय तहमा व्यवस्था गर्दा। पुनः परीक्षाप्रति सबै अभिभावक सकारात्मक नभएर परीक्षामा अनुपस्थित हुने अवस्था पनि देखियो। स्थानीय समुदायमा साधन स्रोत सम्पन्न परिवारका बालबालिका बजारका सम्पन्न विद्यालयहरूमा पठाइनु, साधन स्रोत सचेतना र स्थायित्व नभएका परिवारका बालबालिकाको बाहुल्यता रहनु, विवेश र सियासमा प्रतिनिधित्व गर्ने अधिकांश पदाधिकारी सदस्यहरू समेत असचेत हुनु भएर रचनात्मक कार्यहरू हुन नसक्नु, विवेश सियास स्थानीय वडा कार्यालय, वडा शिक्षा समिति, उपमहानगरपालिका, शिक्षा विकास महाशाखा समेतबाट उद्देश्यमूलक रचनात्मक सुधारात्मक अनुगमन हुन नसक्नु, स्थानीय शिक्षक राख्न वा सरोगरी ल्याउन समेत धेरै समय लाग्नु, भएका शिक्षकहरू बिचमा छोडेर जानु, मैले छुटाएँ। शैक्षिक वर्षको बिचमा शिक्षकहरू अन्यत्र सर्नु अथवा जागिर अन्यत्र स्थायी भएर जानु, फेरि अर्को शिक्षक राख्नलाई 1.5 महिना प्रक्रियामै अल्झिनु पर्नु, स्थानीय जनप्रतिनिधिहरू अपेक्षित शिक्षा मैत्री हुन नसक्नु जस्ता चुनौतीहरू चाहिँ यो लक्ष्य पुरा हुन नसक्नुमा मैले देखेर यहाँ सङ्केत गरेको छु। त्यसै गरी यो 9 नम्बरमा चालु शैक्षिक वर्षका मुख्य सिकाइहरू यस्ता भए। 2080 को सिकाइ, स्थानीय अभिभावकलाई शिक्षा र स्थानीय विद्यालयका सम्बन्धमा सचेतना कार्यक्रम आवश्यक छ। स्थानीय जनप्रतिनिधिहरूमा शिक्षा र शिक्षालयको महत्त्व र प्राथमिकताबारे प्रतिबद्धता आवश्यक छ। शिक्षाका लागि आवश्यक बजेट कार्यक्रम र सुविधाको समतामूलक वितरण गर्नु आवश्यक छ। कुनै वडाले 35-40% समेत शिक्षामा बजेट छुट्याउनु भएको छ भने कुनै वडाले 2% पनि छुट्याउनु भएको छैन। यो चाहिँ हाम्रो शिक्षा विकास महाशाखाका शिक्षा विकास समितिका आदरणीय अध्यक्षजी हुनुहुन्छ, सामाजिक विकास समितिका, उहाँले यसलाई समानुपातिक समान वितरणको लागि प्रयत्न गर्नुहुनेछ। प्रहरुलाई अधिकार र सुविधा सम्पन्न गरी पूर्णकालीन बनाएर जिम्मेवारी दिनु आवश्यक देखिन्छ। स्कुल बसको व्यवस्था सबैलाई समानुपातिक रूपमा हुनुपर्ने देखिन्छ। बरु त्यसलाई वडाले व्यवस्थापन गरेर चलाएर सबै विद्यालयका विद्यार्थी, नगरभरिका सबै विद्यार्थी बस चढ्न अधिकार किन नपाउने? बजारका विद्यार्थीले बस चढ्नुपर्ने, सम्पन्न स्कुलका विद्यार्थीले बस चढ्नुपर्ने, अनि गाउँ भेगका अभिभावकका विद्यार्थीले चाहिँ बस चढ्न नपाउने भन्ने के छ? त्यसैले यहाँहरूले त्यो व्यवस्था चाहिँ नगरपालिकाले गरोस् भन्ने लाग्छ। यही तरिकाको दरबन्दी मिलानको नाममा शिक्षक कटौती गर्दै जाने हो भने सहर केन्द्रित 2-4 विद्यालयकै ब्रान्डमा हाम्रो जस्ता पिछडिएका ठाउँहरूमा शाखा खोलेर बिजनेस गराउँदा अझ राम्रो हुन्छ भन्ने सुझाव छ। अब यसपछि यो लेखेर दिइहाल्छु मैले। आगामी शैक्षिक वर्षका प्रमुख योजनाहरू 81 मा के गर्ने त भन्दा विद्यालय कक्षा फर्निचर नवीकरण गर्ने। मभन्दा बुढा फर्निचरहरू मेरो विद्यालयमा अहिले पनि छन्, 50 वर्षभन्दा पुराना। त्यसैले गर्दाखेरि तिनलाई अब नफेर्ने हो भनेदेखि विद्यार्थीहरू दुर्घटनामा पनि पर्छन्। विद्यालय भवन स्थानान्तरण तथा बृहत निर्माण प्रारम्भ गर्ने। जहाँ विद्यालय छ त्यहाँ विद्यालयको चौर रोडले खाइराखेको छ, त्यहाँ विद्यालयमा विद्यार्थीलाई उभ्याउने ठाउँ रहँदैन। माथि विद्यालयको जग्गा खाली छ, बनाइदिने मान्छे छैन। अब बनाएर जानुपर्ने फेरि कार्यक्रम अघिल्लो वर्ष राखियो, यो सफल हुन सकेको छैन, पुरा हुन सकेन, फेरि राखिएको छ। अङ्ग्रेजी माध्यमको कक्षा सञ्चालन विस्तार गर्दै जाने। बाल कक्षा र 1 कक्षामा भइसक्यो, अब यसपाला 2-3 कक्षामा, दुईटा कक्षामा वार्षिक रूपमा जाने योजना छ। सरकारवालाहरूको लागि स्थलगत भ्रमण कार्यक्रमहरू गर्ने, राम्रा सफल विद्यालयहरू लैजाने, घुमाउने छ। शिक्षक विद्यार्थी आदान प्रदान कार्यक्रम गर्ने। यस अन्तर्गत योजनामा तल भन्दैछु, विद्यालयमा बाल उद्यान तथा प्ले जोनको स्थापना गर्ने, बालबालिका सङ्ख्या प्रवर्धन गर्ने, अतिरिक्त क्रियाकलापहरू सञ्चालन नियमित गर्ने, स्थानीय टोल विकास संस्थाहरूमा विद्यालयप्रतिको चासो प्रवर्धन गर्ने, पुनः परीक्षा लिने क्रमलाई निरन्तरता दिने कार्यक्रमहरू आगामी शैक्षिक वर्ष 2081 को निम्ति कति पुराना पनि निरन्तरता दिँदै नयाँ थप गरिएका छन्। त्यसै गरी चालु शैक्षिक वर्ष आगामी शैक्षिक वर्ष 81 का लागि यहाँ चालु भएको छ। दाता खोजी गरी विद्यालय फर्निचर नवीकरण गर्ने,
त्यसै गरी स्थानीय सरकार मार्फत डिपिआर र अन्य तहका सरकारसँग समन्वय मिलाई विद्यालय भवन स्थानान्तरण तथा बृहत निर्माण प्रारम्भ गर्ने, आवश्यक साधन र स्रोतहरूको व्यवस्थापन गरी अङ्ग्रेजी माध्यमिक कक्षा सञ्चालन विस्तार गर्दै लैजाने, सरोकारवालाहरूका लागि स्थलगत भ्रमण कार्यक्रम विवेश सिएस शिक्षकहरूलाई नजिकका सफल विद्यालयहरूमा उद्देश्यपूर्ण स्थलगत अवलोकन भ्रमण भेटघाट सहकर्मी अन्तर्क्रिया गराई विविध बोधद्वारा उत्प्रेरित गराउने, कोही सफल विद्यालयहरूसँग समन्वय गरी केही शिक्षकहरू साटासाट गर्ने एवं ससाना विद्यार्थी समूह बनाई केही निश्चित समयका लागि विद्यार्थी साटासाट कार्यक्रम पनि सञ्चालन गर्ने हो कि मेरा 2-5 जना विद्यार्थीहरूलाई श्रीराम सरको स्कुलमा पढ्न पठाउने केही दिनसम्म, श्रीराम सरका केही विद्यार्थीलाई म कहाँ पनि आमन्त्रण गर्ने, अनि त्यहाँ पढाएका शिक्षक र त्यहाँ पढाएको शिक्षकमा के फरक भयो, शिक्षकका सुझाव लिन सकिन्छ, शिक्षकलाई पनि आदान प्रदान गर्ने, कस्तो वातावरण त्यहाँ छ, त्यहाँ व्यवस्थापन समितिले के गर्दो रहेछ, हामी कहाँ के गर्दो रहेछ, शिक्षकहरूले नि बुझुन्, शिक्षक र विद्यार्थी आदान प्रदान साटासाट गर्ने कार्यक्रम राख्ने भनेर मैले योजना बनाएको छु। साथीहरूबाट साथ भयो भने त्यो गर्न सकिन्छ। दात्री संस्था वा स्थानीय वा निकाय खोजी विद्यालय हातामा बाल उद्यान प्ले जोन स्थापना गर्ने, वडा कार्यालय टोल विकास संस्थाहरूको समन्वय यातायात साधनको व्यवस्था गराई बालबालिकाको सङ्ख्या प्रवर्धन गर्ने, स्थानीय टोल विकास संस्थाहरूसँग नियमित सम्पर्क गरी विद्यालयप्रति चासो प्रवर्धन गर्ने, विवेश सिएसबाट अभिभावकलाई सचेत गराई प्रत्येक आवधिक परीक्षाहरूमा 35% अङ्क प्राप्त नगर्ने विद्यार्थीका लागि 35% अङ्क हासिल नगर्दासम्म पुनः परीक्षा लिने क्रमलाई निरन्तरता दिन सहयोग पुर्याउन अनुरोध गर्ने लगायतका कुराहरू यो योजना राखिएको छ।